भाइ बहिनीहरू नमस्ते। ग्रेड 11 सब्जेक्ट इङ्ग्लिस युनिट 15 युनिट 1 देखि सबै भिडियोहरू हेर्नलाई यसै भिडियोको तल दिएको डिस्क्रिप्सनमा म लिंक राखिदिनेछु। You are watching the best preparation of big platform for learning English language. ग्रामरमा युनिट 15 मा चाहिँ सेन्टेन्स फंक्शन्स भनेको छ। सेन्टेन्स फंक्शन्स भित्र खास गरी सेन्टेन्सको स्ट्रक्चरको कुराहरू छ। यहाँ पार्ट्सहरूको कुराहरू छ। सेन्टेन्समा कस्तो कस्तो पार्ट्सहरू चाहिँ इन्क्लुड भएको हुन्छन् त त्यो कुरा नै दिएको छ। अब यो सबै हेर्नु भन्दा पहिला नै हामी एकपल्ट पार्ट्सहरू कस्ता कस्ता हुन्छन्, सेन्टेन्सका चाहिँ पार्ट्सहरू के हुन्छन् त त्यसको बारेमा हेरेर आउँ। त्यसपछि बल्ल यो टेक्स्ट बुकसँग हामी डिल गरौँ। ओके, अब एउटा सेन्टेन्समा सब्जेक्ट हुन्छ। सब्जेक्ट भनेको के हो त भन्दा छोटो गरी बुझ्न जसले काम गर्छ नि त्यो नै सब्जेक्ट हुन्छ। खासमा चाहिँ द सब्जेक्ट अफ अ सेन्टेन्स इज द पर्सन, प्लेस or thing that is performing the action of the sentence. सेन्टेन्स को कार्य गरिरहेको व्यक्ति, प्लेस ठाउँ, थिङ वस्तु त्यो नै सब्जेक्ट हो भनिएको छ। द सब्जेक्ट रिप्रेजेन्ट्स what or whom the sentence is about. The simple subject usually contains a noun, pronoun, and can include modifying words, phrases, clauses हुन सक्छ। यो सब्जेक्ट भयो, काम गर्नेवाला नै सब्जेक्ट हो। जस्तै हरि प्लेस द पियानो भन्नु भने पियानो बजाउने काम हो र कसले गर्यो भन्दा हरिले। त्यसो हुँदा हरि नै सब्जेक्ट भयो। अब भर्बको कुरा गरौँ। सब्जेक्ट भर्ब। अब भर्ब चाहिँ क्रिया भनेको चाहिँ के हो त भन्दा नेपालीमा जुन खानु, बस्नु, पढ्नु, लेख्नु भन्छौं तिनीहरूलाई क्रिया भन्छौं। त्यस्तै इंग्लिशमा पनि इट, एट आदि चाहिँ क्रियाहरू भए। तर क्रिया एउटा मात्र शब्द हुन्छ भन्ने चाहिँ सम्झिनु हुँदैन है। सहायक क्रिया र मुख्य क्रियाको कम्बिनेसन भएर भर्ब बन्यो भने त्यो सबै भर्बमै गनिन्छ। जस्तै राम प्लेज द पियानो भन्दा प्लेज भन्ने भर्ब आयो, त्यो भर्ब भयो। राम इज प्लेइङ द पियानो भन्यो भने इज प्लेइङ सबै भर्ब भयो। अनि राम हैज बीन प्लेइङ द पियानो भन्यो भने हैज बीन प्लेइङ चाहिँ भर्ब भयो। हैज बीन प्लेइङ सबै भर्ब भयो। यसरी पार्ट्सहरू छुट्याउन जान्नै पर्ने छ यो लेसनमा। त्यही भएर मैले भनेको हो यो पनि राम्रोसँग पढ्नुहोस्। त्यसपछि कम्प्लिमेन्टको कुरा गर्नु। कम्प्लिमेन्ट सब्जेक्ट कम्प्लिमेन्ट पूरक भएर आएको हुन्छ। अ सब्जेक्ट कम्प्लिमेन्ट आइदर रिनेम्स or describe the subject, describes the subject. यो सब्जेक्ट कम्प्लिमेन्टले कि त सब्जेक्टलाई रिनेम्स गर्छ कि त डिस्क्राइब गर्छ। And therefore is usually a noun, pronoun, adjective. Subject complements occur when there is a linking verb. Linking verb भयो भने सब्जेक्ट कम्प्लिमेन्ट आउँछ। जस्तो द म्यान इज अ गुड फादर, इज भन्ने लिङ्किङ भर्ब प्रयोग भएको छ।
सिम, सिम, लुक, इट, इज, एम, आर, वाज, वेयर सबै लिङ्किङ भर्बहरू हुन् भनेर हामीले बी पनि हो, बी भर्ब्सहरू सबै लिङ्किङ भर्ब भनेर पहिला पनि पढेका छौँ। द म्यान सिम्स काइन्ड भन्यो, यहाँनिर सिम्स भन्ने लिङ्किङ भर्ब आयो, तर काइन्ड, यो काइन्ड चाहिँ के हो भन्दा कम्प्लिमेन्ट नै हो। अ गुड फादर पनि कम्प्लिमेन्ट भनेर आयो। अनि आउँछ एडभर्बियल। एडभर्बियल भनेको चाहिँ एडभर्बियल फ्रेज इज लाइक एन एडभर्ब। एडभर्बियल फ्रेज चाहिँ एडभर्ब जस्तै हुन्छ। इट एड्स मोर इन्फर्मेसन टु द सेन्टेन्स। बढी जानकारी दिनको लागि नै एडभर्बियल फ्रेजहरू आएको हुन्छन्। बट इट युजेस मोर देन वान वर्ड अर डिस्क्राइब द वर्ब। ओके, एक भन्दा बढी शब्दको पनि हुन्छ एडभर्बियल र भर्बलाई डिस्क्राइब गर्छ। फर इक्जाम्पल, द फार्मर ड्रोभ द ट्र्याक्टर इन द इभिनिङ भनेको छ। अब इन द इभिनिङ कति बेला ड्रोभ गर्यो त? इन द इभिनिङ, साँझमा। फार्मरले ट्र्याक्टर साँझमा चलायो भनेको छ। Adverbial phrases can describe how, when, or where. यहाँ हेर्नु त, इन द इभिनिङ भनेको when को आन्सर हो। त्यसो हुँदा इन द इभिनिङ चाहिँ एडभर्बियल फ्रेज भयो, एडभर्बियल भयो। त्यस्तै यो एडभर्बियल फ्रेजले हाउ को उत्तर दिइरहेको हुन्छ, when को दिइरहेको हुन्छ, वेयर को आन्सर दिइरहेको हुन्छ, त्यो नै एडभर्बियल बन्छ। जस्तै द बीच फ्लु वाइडली भनेको छ, उडे, कसरी उडे त? वाइडली। कसरीको उत्तर दियो, हाउ को आन्सर दियो। कहिलेकाहीँ वेन को आन्सर दिन्छ, जस्तै इन द इभिनिङ भन्दा कति बेला त्यो ट्र्याक्टर चलायो त भन्दा साँझमा, वेन को आन्सर दियो। कहिलेकाहीँ इन काठमाडौँ, अब त्यो चाहिँ वेयर को आन्सर भयो। यसरी एडभर्बियल्सहरूको प्रयोग हुन्छ। यो चिन्ने हुनु पर्यो तपाईले। यही नै छ आजको लेसन। अब आजको लेसनमा हाम्रो टेक्स्ट बुकमा के दिएको छ त? टेक्स्ट बुकमा गएर हेर्दाखेरि तपाईलाई पार्ट्स अफ सेन्टेन्स थाहा छ? इफ नट छैन भने लुक एट दिस एक्जाम्पल सेन्टेन्स। द फ्याट म्यान पेन्टेड द डोर ग्रीन लास्ट विक। अब हेर्नुहोस्, द फ्याट म्यान भनेको सब्जेक्ट भइगयो। यो डोर पेन्ट गर्ने काम गर्ने को हो त? द फ्याट म्यान नै हो। त्यसो हुँदा द फ्याट म्यान सब्जेक्ट भयो। अब कार्यलाई चाहिँ भर्ब भनिन्छ, पेन्टेड भयो। अनि सब्जेक्ट भर्ब अब्जेक्टमा के छ? के पेन्ट गर्यो त? डोर, त्यो अब्जेक्ट भयो। अनि ग्रीन छ, यो ग्रीन ले चाहिँ कस्तो पेन्ट गर्यो त भन्दा ग्रीन, हरियो लगायो। अनि यो चाहिँ कम्प्लिमेन्ट भयो। लास्ट विक भनेको चाहिँ कहिले, वेन को आन्सर हो। यो वेन, हाउ र वेयर को आन्सर चाहिँ एडभर्बियल हुन्छ। त्यसो हुँदा यो एडभर्बियल ए भयो। ओके, अब हेर्नु है, डिभाइड द फलोइङ सेन्टेन्सेस इन्टु डिफरेन्ट पार्ट्स भन्ने एउटा एक्सरसाइज दिएको छ। यसमा जे नम्बरसम्म छ। एक्जाम्पलमा द म्यान विल बाई अ पेन नेक्स्ट विक। हेर्नु त, द म्यान सब्जेक्ट भइगयो, विल बाई। ओके, विल बाई, यो ऑक्सिलरी, यो मेन, यो सबैलाई भर्ब भनिन्छ। द म्यान सब्जेक्ट भयो। हेर्नुहोस्, विल बाई भर्ब भयो नि। अ पेन भनेको अब्जेक्ट भयो।
अनि नेक्स्ट विक भनेको when, कहिले, नेक्स्ट विक, त्यो एडभर्बियल भयो। यसरी नै तपाईले काम गर्नुपर्ने छ, छुट्याइ छुट्याइ। द म्यान सब्जेक्ट, विल बाई बब, ओपन अब्जेक्ट, नेक्स्ट विक एडभर्बियल। यो इक्जाम्पलमा जस्तो दिएको छ नि त्यस्तै गरी तपाईले आन्सर लेख्नुपर्छ है। अब मैले यहाँनेर छुट्याएको छु, हेर्नुहोस् त। द चिल्ड्रेन एउटा चीज हो, आर प्लेइङ अर्को चीज हो, नाउ अर्कै चीज हो, पार्ट्स हो। यसरी पार्ट पार्ट गरेको छ। द चिल्ड्रेन आर प्लेइङ नाउ, बच्चाहरू खेलिरहेका छन्। द चिल्ड्रेन सब्जेक्ट भइगयो, आर प्लेइङ भर्ब भयो, नाउ भनेको चाहिँ when को आन्सर आयो नि त। when को आन्सर आयो, त्यसकारण नै यो एडभर्बियल भएको हो। अब सृजना सब्जेक्ट, विल बी रिडिङ यो सबै भर्ब, अ स्टोरी अब्जेक्ट। सीमा हेर्नु त, बिमला इज अ भेरी ब्युटिफुल गर्ल। बिमला सब्जेक्ट भयो नि, इज भनेको भर्ब भयो, लिङ्किङ भर्ब हो यो, अथवा बी भर्ब भने पनि हुन्छ। अ भेरी ब्युटिफुल गर्ल यो के हो त? अ भेरी ब्युटिफुल गर्ल अब्जेक्ट हो त भन्दा होइन। अब यहाँ हेर्नु त, ए कम्प्लिमेन्ट, त्यस्तैलाई चाहिँ कम्प्लिमेन्ट भनिन्छ। मैले आन्सर यहाँ दिएको छु, सब्जेक्ट हो भर्ब कम्प्लिमेन्ट। कस्तो बेला कम्प्लिमेन्ट हुँदो रहेछ यहाँ हेर्नु, बिमला सब्जेक्ट इज भर्ब, अ भेरी ब्युटिफुल गर्ल, यो अ भेरी ब्युटिफुल गर्ल चाहिँ कम्प्लिमेन्ट भयो। कम्प्लिमेन्टले के गर्छ भनेको थियो, सब्जेक्टको रिनेम गरे जस्तै ब्युटिफुल गर्ल भन्यो नि, सब्जेक्टको कुरा गर्यो। डीमा हेर्नु, सी छुट्टै हो, युजल्ली छुट्टै हो, वेयर्स छुट्टै, ग्लासेस छुट्टै। अब सी सब्जेक्ट भइगयो। अब यो त भर्ब होइन, भर्ब त यहाँ छ, सी वेयर्स ग्लासेस भनेपछि यो सब्जेक्ट हो। युजल्ली भनेको प्राय जसो, कहिले कहिले चाहिँ ग्लासेस लाउँछिन् त भन्दा युजल्ली। when को आन्सर आयो नि, यो एडभर्बियल भयो त। सी युजल्ली भनेपछि सब्जेक्ट एडभर्बियल भयो, यो भर्ब भइगयो, यो अब्जेक्ट भयो। अब ईमा हेर्नु त, दे भयो सब्जेक्ट, इलेक्टेड भर्ब भइहाल्यो, हिम भनेको अब्जेक्ट भयो हो। ई नम्बरको है, ई नम्बरको हेर्नु यहाँ, सब्जेक्ट भर्ब अब्जेक्ट भयो, सब्जेक्ट भर्ब अब्जेक्ट भयो। कम्प्लिमेन्ट, दे इलेक्टेड हिम, दे इलेक्टेड हिम प्रेसिडेन्ट। कम्प्लिमेन्ट क्यान बी नाउन, प्रोनाउन, एड्जेक्टिभ भनेर पढेका छ हामीले। त्यसो हुँदा दे सब्जेक्ट, यो भर्ब, यो अब्जेक्ट भयो, यो कम्प्लिमेन्ट भयो, प्रेसिडेन्ट चाहिँ कम्प्लिमेन्ट भयो। रबिन इज लाफिङ भन्दा रबिन सब्जेक्ट भयो, इज लाफिङ भर्ब भयो, सब्जेक्ट प्लस भर्ब भयो यसको आन्सर। हेर्नुहोस् है, सब्जेक्ट प्लस भर्ब, यो कुन नम्बर हो, एफ, सब्जेक्ट प्लस भर्ब भयो। अब यहाँ हेर्नु, he has a big house, he has a big house in Woodwall, सब्जेक्ट भयो, यो त भर्ब भयो। अ बिग हाउस हेर्नु है, he
has a big house in Budwal. यहाँ तपाई बुझ्नुहोस् त, he subject has भनेको verb भयो, a big house भनेको के भयो त? object भयो, in Budwal adverbial भयो। कसरी भन्दा where को आन्सर यसले दियो। ए subject verb object अनि adverbial, in Budwal चाहिँ adverbial भयो नि, where को आन्सर दियो। अनि अब यसमा हेर्नुहोस्, एच नम्बरमा the man who lives next door is a professor. Who lives next door is a professor. यो क्लज बनेर आयो, के हो त यो भन्दा कम्प्लिमेन्ट हो। यो कम्प्लिमेन्ट चाहिँ क्लज बनेर आयो। एच नम्बरको हेर्नुहोस् त, कम्प्लिमेन्ट नाउन त्यो क्लज बनेर आयो। आईमा हर अंकल भनेको त सब्जेक्ट भइगयो, has been living सबै यो भब भयो है। एउटा मात्र शब्द हुँदैन, भब भनेको एउटा मात्र पनि हुन सक्छ, धेरै शब्द पनि मिलेर बनेको हुन सक्छ। हर अंकल सब्जेक्ट, has been living भब भयो। इन काठमाडौँ where को आन्सर आयो, एडभर्बियल भयो। फर 15 years when को आन्सर आयो, यो पनि एडभर्बियल भयो। भनेपछि त आई को के भयो त, सब्जेक्ट भब अनि एडभर्बियल प्लस एडभर्बियल नै भयो। अब जे को कुरा गरौँ। द गर्ल विथ लङ हेयर, द गर्ल विथ लङ हेयर सबै सब्जेक्ट भयो, लामो कपाल भएकी केटी भयो। द गर्ल विथ लङ हेयर सब्जेक्ट भयो, आस्क्ड भब भयो। द गर्ल विथ लङ हेयर आस्क्ड यो सब्जेक्ट यो भब। मी भनेको अब्जेक्ट, अ क्वेश्चन भनेको पनि अब्जेक्ट, अनि लास्ट विक भनेको व्हेन को आन्सर भएपछि एडभर्बियल भयो। यसरी सब्जेक्टमा द गर्ल विथ लङ हेयर भएको, आस्क्ड भन्ने भब आयो, भब पछाडि कहिलेकाहीँ दुईटा अब्जेक्ट आउँछ। त्यस्तो अवस्थामा मान्छेसँग रिलेटेड प्राय नै इन्डाइरेक्ट अब्जेक्ट भनिन्छ यसलाई, र सोधेको कुरा त खासमा क्वेशन हो, त्यो क्वेशनलाई डाइरेक्ट अब्जेक्ट भनियो। आईओ र डीओ भन्छ नि, आईओ भनेको इन्डाइरेक्ट अब्जेक्ट, डीओ भनेको डाइरेक्ट अब्जेक्ट भयो। लास्ट विक चाहिँ के भयो त, एडभर्बियल भयो। जस्तो हेरौँ है, सब्जेक्ट भब इन्डाइरेक्ट अब्जेक्टमा आस्क्ड भयो नि भब, मी भनेको इन्डाइरेक्ट अब्जेक्ट भयो, अ क्वेश्चन भनेको डाइरेक्ट अब्जेक्ट भयो, अनि एडभर्बियल चाहिँ कसरी भयो भन्दा यहाँ छ लास्ट विक, व्हेन को आन्सर छ, त्यही भएर एडभर्बियल भयो। यसरी मैले ए देखि जे सम्मको सबै आन्सर यहाँ राखिदिएको छु। यो राम्रोसँग हेर्नु होला। अझै तपाईलाई त्यो कन्फ्युजन भयो भने तपाईले सब्जेक्ट त बुझिहाल्नुहुन्छ, भब पनि अब बुझ्नुहुन्छ होला। सब्जेक्ट कम्प्लिमेन्ट हेर्नु त, नाउन प्रनाउन एडजेक्टिभ हुन सक्छ कम्प्लिमेन्टमा। जस्तो प्रेजिडेन्ट, दे इलेक्टेड हिम प्रेजिडेन्ट भनेको थियो नि, प्रेजिडेन्ट भनेको त नाउन भयो नि। यसरी त्यो कम्प्लिमेन्ट भयो। अनि यहाँ हेर्नु त, एडभर्बियल चाहिँ हाउ को उत्तर दिन्छ, व्हेन को उत्तर दिन्छ, वेयर को उत्तर दिन्छ, त्यो एडभर्बियल हुन्छ। खासमा भब को कुरा, डिस्क्राइब हाउ व्हेन अर वेयर अ भब इज डन, भब को हाउ व्हेन र वेयर को आन्सर दिन्छ है। घर छ भनौं भने, काठमाडौँमा भनौं भने वेयर को आन्सर आयो नि त हो। रामले काठमाडौँमा
गत महिना घर किन्यो भन्यो भने राम सब्जेक्ट भइहाल्यो। किन्यो भनेको चाहिँ भब भयो। अब काठमाडौँमा भनेपछि यो एडभर्बियल भयो नि। गत हप्ता भन्यो भने यसको उत्तर भयो। काठमाडौँमा भन्यो भने यसको उत्तर भयो। यसरी बनाएको हो। ओके, यो लेसनलाई फेरि रिपिट गरेर हेर्नुहोस्, प्रष्ट हुन्छ। ओके, र तपाईहरुले शेयर गरिदिँदै हुनुहुन्छ, मलाई थाहा छ। अझ बढी शेयर गरिदिनु पर्यो। यस्तो सबै कुरा पढाउने च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्ने, लाइक कमेन्ट पनि गर्नु होला। Thank you very much for watching this video. See you next time, maybe after Tiar festival. Bye bye.